गत आर्थिक वर्षको यो छठ पूजा आयोजनामा कति आमदानी भयो र कति खर्च भयो र बचत कति भयो र यो वर्षको छठ पूजाको तयारी व्यवस्थापनमा कति खर्च हुँदैछ र आमदानीको स्रोतहरू के हो भन्ने विषयमा हामी जानकारी गराउँदैछौँ। र यहाँहरूको हातमा यो हाम्रो आय व्यय विवरण गत वर्षको र यस वर्षको अनुमानित पुगिसकेको छ, जसअनुसार म 2075 यो वर्षको भन्दैछु। यो वर्ष हामीले सजावट खर्च, यो छठघाटको सजावट खर्चमा 6,25,000 रुपियाँमा दिएका छौँ। यो खास गरी यसमा के पर्छ भने यहाँको टेन्ट, पण्डाल, फुल र झारर बत्तीको खर्च चाहिँ 6,25,000 हामीले दिएका छौँ। त्यस्तै यहाँको साउन्ड सिस्टमका लागि 35,000 रुपियाँमा हामीले ठेक्का दिएका छौँ। भिडियोग्राफीको खर्च 35,000 रुपियाँ रहेको छ। त्यस्तै छठघाटभित्र र बाहिरको सरसफाई खर्च अनुमानित हाम्रो 1,00,000 रुपियाँ रहेको छ। त्यसै गरी सुरक्षा प्रबन्ध खर्च, यसमा स्वयंसेवक परिचालन, सुरक्षाकर्मी परिचालनलाई नास्ता खानाको सबै गरेर अनुमानित हामीले 75,000 रुपियाँ यहाँ खर्च गरेका छौँ। त्यो सँगसँगै हाम्रो यसमा सिसिटिभी क्यामेरा पनि जडान गरिदिएको भन्दा अलिकति खर्च यसमा बढी देखिएको छ। त्यसै गरी स्टेसनरी खर्च 5,000 छ। पुरस्कार खर्च जुन हाम्रो मुख्य आय स्रोत हो, यहाँको खर्चको मुख्य आय स्रोत हो, त्यो पुरस्कार लकी ड्र, त्यसको पुरस्कारको खर्च 3,25,000 रुपियाँ छ। प्रचार प्रसार खर्च 60,000 रुपियाँ रहेको छ। यो अब प्रचार प्रसारमा प्रश्न यहाँहरूबाट आउँछ, त्योभन्दा पहिले म जानकारी गराउँछु यति धेरै किन भनेर। यहाँ सबैले आफ्नो स्वयंसेवी रूपमा प्रचार प्रसारको काम गर्छन्, तर यहाँ लाग्ने ब्यानरहरू, त्यस्तै यो प्रवेशद्वारहरूमा लगाइने प्रवेशद्वार निकासद्वारका ब्यानरहरू लगायतको खर्च गरेर 60,000 छ। त्यस्तै हामीले चैती छठ पनि मनाउँछौँ, त्यो चैती छठको लागि पनि हामीले यहाँ 60,000 रुपियाँ खर्च राखेका छौँ। यसै गरी अफिस खर्च, कार्यालय सञ्चालन, विभिन्न किसिमका कार्यालय सञ्चालन, यहाँ कार्यालय भन्नाले तपाईँको दराजहरू किन्ने, त्यसपछि त्यो अफिस खर्च भनेर हामीले 80,000 रुपियाँ राखेका छौँ। र यसरी गर्दाखेरि हाम्रो खर्च योपरिको अनुमानित 14,00,000 रुपियाँको छ। र आय स्रोततर्फ जान्छु म, मुख्य हाम्रो आय स्रोत टिकट बिक्री अथवा त्यो चिट्ठाको टिकट बिक्रीबाट यसपालि 13,75,000 रुपियाँ र स्वयं दाताहरूबाट नगद सहयोग हामीलाई आउने गरेको छ। यसमा अनुमानित हामीले 1,50,000 रुपियाँ राखेका छौँ। हाम्रो अनुमानित आय 15,25,000 रुपियाँ रहेको छ। धन्यवाद। अब यसप्रति यहाँहरूको कुनै जिज्ञासा, केही सुझाव छ भने यहाँहरूको जिज्ञासा र सुझावको अपेक्षा गर्छु। चिनिया मुरली सुरक्षा के हिसाब किताब के बता दो। सुरक्षा में कहा कि घड़ियरवा स्पोर्ट्स क्लब की तरफ से 70 जना स्वयंसेवक लोग परिचालन रही, उस सबके उके आइडेंटिटी कार्ड सहित हमने परिचालन कर ली। ओकरा संगसंगे काल हमने के जिला प्रहरी कार्यालय परसा में नेपाल प्रहरी या सशस्त्र प्रहरी के प्रमुख लोग संगे एगो सुरक्षा बनाए उलोकसँग पनि छलफल भइरहे यहाँ सुरक्षा उपसमितिकै संयोजकका पदाधिकारी लोकके बिचमै। त उलोक सशस्त्र प्रहरी नेपाल प्रहरी करके 110 जने यहाँ खटाउको उलोक डिएसपीको कमान्डमै आश्वासन दिलेवा। सँगसँगै ओमे महिला प्रहरी लोक अब यतना कहके उलोक तोकले नै के, मगर सक्दो महिला प्रहरी भी ऊ 110 भित्र ही उलोक उपलब्ध गराओके हामीके आश्वासन दिलेवा। बहुत बहुत धन्यवाद। धन्यवाद के साथ आज के पत्रकार सम्मेलन राई हम भोपाल करते हैं। धन्यवाद। नमस्कार।